देशको बजेटको परिपाटी विगत लामो समयदेखि सीमित ठाउँमा केन्द्रित हुने र खास गरेर विकासको आवश्यकता भएका दुर्गम पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरू बजेटबाट चाहिँ वञ्चित रहने किसिमको जुन निरन्तरता थियो, अहिले बजेटको ट्रेन्ड हेर्दाखेरि त्यो निरन्तरता यो बजेटले पनि जारी राखेको देखिन्छ। उदाहरणको लागि भौतिक पूर्वाधार मन्त्रालयको बजेट 286 खर्ब छ। त्यो जिल्लाको हिसाब लाउँदा पनि 70 जिल्लामा 2.5 अरब भन्दा बढी पर्छ। 165 निर्वाचन क्षेत्रको हिसाब लाउँदा पनि यो 1.5 अरब भन्दा बढी पर्नुपर्ने हो। तर मैले यहाँ धेरै कुरा राखिनँ। सुदूरपश्चिमका पहाडी जिल्लाहरू दार्चुला, बैतडी, बझाङ, बाजुरा, अछाम, डोटी कति बजेट परेको छ त जिल्लाको भागमा? यो हेर्दाखेरि आफै यो बजेट पनि त्यो दिशातर्फ गइरहेको देखिँदैन। बजेट वक्तव्यमा खास गरी अहिले एउटा चर्चाको विषय छ। मलाई त त्यो जिल्लाको सांसदको नाताले त्यहाँको जनताले, सीमाका जनताले कुरा नउठाउनुस् पनि भनेका छन्। हामीलाई मार्का मात्रै हुन्छ। नेपालको संसदमा बहस छ, छलफल छ, बजेट छैन, बाटो छैन, खानालाई रासन छैन। तपाईहरुले त्यहाँ बोल्दाखेरि हामीलाई पीडा मात्रै हुन्छ भनेर पनि भनेको छ। तर पनि फेरि केही बोल्दैन भन्ने पनि त्यहाँ गुनासो छ। मैले बोल्नै पर्छ। सीमा क्षेत्रको बजेटको लागि त्यत्रो छलफल भयो, अहिले पनि कुरा उठिरहेको छ। माननीय अर्थमन्त्रीज्यूले विशेष प्राथमिकता पनि भन्नुभयो। त्यो 87 किलोमिटर बाटो, कडा चट्टानी विभाग सीमामा जम्मा 13 करोड छ। कस्तो विशेष प्राथमिकता होला? यत्रो ठुलो बजेटमा, यति खरबको बजेटमा त्यत्रो ठुलो सडक, महत्त्वको सडकमा ध्यान नपुग्ने कुरा के आइपर्या होला? देशको राजस्व, आर्थिक समस्या परेर अथवा के कारणले होला? त्यहाँको जनताको गुनासो, त्यहाँको जनताको भावना मैले यो संशोधन मार्फत प्रकट गर्न खोजिरहेको छु। यो कुनै एउटा सडक मात्र होइन, त्यो एउटा विकास योजना केही वर्ष ढिलो हुँदैमा केही फरक पर्दैन। यो त देशलाई एउटा जोड्ने कुरा हो, भूभागसँग जोड्ने कुरा हो, देशको स्वाभिमान जोड्ने कुरा हो। यसर्थ यो कुरा किन यस्तो हुनु पुग्यो, म एकदम यसमा दुखित छु। मलाई यस बारेमा चाहिँ अर्थमन्त्रीज्यूले के आगामी दिनमा सोच्नु भएको छ, के कुरा राखिदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। दोस्रो कुरा, शिक्षाको क्षेत्रमा निश्चित रूपमा केही सुधारका कुराहरू आएका छन्। तर पनि अझै हाम्रो शिक्षा एकदम जटिल अवस्थामा पुगेको छ। अहिले दुर्गम जिल्लाका पहाडका दुर्गम ठाउँहरूबाट मान्छेहरू बसाइसराई गरिरहेका छन्। तराईतर्फ, सहरतर्फ त्यहाँ गरिब मात्रै बसेका छन्। तर हाम्रो शिक्षा नीति कहाँ गएको छ भने संख्याको आधारमा स्कुल खोल्ने। गरिबको थोरै बस्ती छ, टाढा छ, नजिक स्कुल छैन, हामीले मर्जो गरिरहेछौँ, स्कुल खारिज गरिरहेछौँ, गरिबले पढ्न पाइरहेको छैन। हुने खाने मान्छे त सहरमा पठाइरहेछ, बोर्डिङ पठाइरहेछ। दुर्गम भेगमा बसेका जनताहरूको 10 परिवार, 15 परिवार, 8 परिवारका बस्तीहरू अर्को स्कुल जानलाई 1 दिन लाग्छ, 4 घण्टा लाग्छ, 5 घण्टा लाग्छ। 5 वर्षको बच्चा कहाँबाट हिँडेर जाने? पहरा छन्, लडेर मर्ने अवस्था छ। त्यहाँ चाहिँ संख्याको आधारमा विद्यालयहरू मर्ज गर्दाखेरि त्यहाँको जनताले चाहिँ कि घरखेत गरेर बसाइ सर्नुपर्ने अवस्था छ, कि चाहिँ तपाईँको विद्यालय नै पठाउनु पर्ने अवस्था सिर्जना भइरहेको छैन। यस विषयमा नीतिगत रूपमा सरकारले ध्यान दियोस्। विद्यालयमा शिक्षक दरबन्दी छैन। विद्यालयका कर्मचारीहरू, विद्यालयका कार्य सहयोगीहरू अहिले 60 वर्षमा अवकाश गरिरहेका छन्। न्यून वेतनमा जीवन गुजारेका, सर्वोच्च अदालतको भर्खरको फैसला भनेर सरकारले उनीहरूलाई रित्तो हात घर पठाइरहेको छ, रोइरहेका छन्। उनीहरूको कुनै पनि व्यवस्था भइरहेको छैन। ती विद्यालयका शिक्षकहरू, कर्मचारीहरू, कार्य सहयोगीहरूको बारेमा पनि सरकारले एउटा संरक्षणको नीति, उनीहरूको जीविकोपार्जनको नीति लिनु जरुरी छ। स्वास्थ्यमा अझै पनि गरिबले स्वास्थ्य सुविधा नपाएर मर्नुपर्ने अवस्था छ। वीर अस्पतालमा 1 महिना, 2 महिना, 3 महिना पछि पालो आउने स्थिति छ। त्यो स्वास्थ्य क्षेत्रलाई सुधार गर्नको लागि एकदम नीतिगत सुधार जरुरी छ। गरिबलाई निःशुल्क स्वास्थ्य उपलब्ध गराउने कुरामा सरकारको ध्यान जानु पर्ने जरुरी छ। मेरा यति टिप्पणी राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।